अब मान्छेले प्राप्त गर्ने अन्तिम र सर्वोपरि सुख भनेकै एउटा शान्ति र आत्मसन्तुष्टि हो र त्यो आत्मसन्तुष्टि र सुख भनेको अरू कुनै भौतिक सुविधा र आदरबाट नभइकन आत्मीय एउटा चाहिँ भावनात्मक रूपमा र धार्मिक रूपमा मात्रै त्यो कुरा चाहिँ सम्भव हुन्छ एउटा सुख अनुभूति गर्ने भनेको त्यो महत्त्वपूर्ण क्षण भनेको धर्मसँग जोडेर हुने भएको हुनाले र त्यो धर्म भनेको हाम्रो यो जुन नाङ्गो छ त्यसबाट त्यस त्यो नै हाम्रो लागि अहिले एउटा निर्विकल्प चाहिँ आधार रहेको हुनाले त्यो छोसँग सम्बन्धित थप कुराहरू राख्छु भन्नुभएको छ। छो छ छोभित्र छो छोमा रहेको कुराहरू हामीले त्यतिको सजिलैसँग ग्रहण गरेर प्राप्त गर्न सक्दैनौँ। त्यो एउटै मात्र उपाय भनेको कुनै एउटा गुरु विशेषको माध्यमबाट मात्रै हामी हाम्रो अन्तरात्मासम्ममा चाहिँ त्यसको पहुँच पुगेर त्यसको चिन्लापबाट हामी चाहिँ लाभ लिन सक्ने भएको हुनाले त्यो एउटा माध्यम जो छ त्यो गुरुको माध्यमबाट प्राप्त गरिएको जुन छो छ त्यस बापत अब गुरु र चेला बिचको सम्बन्धलाई अझ त्योलाई अझ थप प्रभावकारी र बलियो चाहिँ त्यसलाई टेवा पुर्याउनको लागि यो तेन्सु एकदम महत्त्वपूर्ण चाहिँ कुरा हो र त्यो तेन्सुको सम्बन्धमा अहिले चाहिँ हामी यहाँ भेला भएको छौँ भन्नुभयो। यसरी शेर्पा हामी के अरे यो नङ्गा भए तापनि हामी हाम्रो सबैको चाहिँ एउटा धार्मिक गुरु भनेको पहिला ठुसी रुम्बुछे दुजी रुम्बुछे अहिले मिलिन ठुसी रुम्बुछे लगायतको धेरैजना गुरुहरूको उहाँले नाम लिनुभयो र ती गुरुहरू अहिले हामी माझ हुनुहुन्न तर पनि गुरुले दिनुभएको मार्गनिर्देशन र गुरुबाट प्राप्त भएको शिक्षा आशीर्वाद र जुन चाहिँ एउटा आत्मीयता र एउटा मानवताको जे चाहिँ सन्देश दिनुभएको छ त्यो हाम्रो लागि एउटा चाहिँ एउटा सौभाग्य छ। तर अब ती गुरुहरू जो हुनुहुन्न उहाँहरू चाहिँ उहाँहरूको अनुपस्थितिमा हामी सबै दुःखी छौँ र ती गुरुहरू अहिले जो अहिले चाहिँ हामी माझ हुनुहुन्न उहाँहरूलाई स्मरण गर्दै उहाँलाई फेरि दुःख पनि लागेको छ भन्नुहुन्छ। यसरी एउटा चाहिँ नभएको कुरामा हामी दुखित हुनु मात्रै त्यो त्यो एउटा चाहिँ यति एउटा भावना मात्रै हो तर अब यसले हामीलाई खास चाहिँ अब सहयोग नपुर्याउने र यसबाट हामीलाई फाइदा नहुने भएको हुनाले उहाँहरूको मार्गनिर्देशनलाई निरन्तरता दिँदै अहिले हामी माझ हामी अझै पनि को छ त सम्भावना भएको स्रोतहरू जुन गुरुहरू त्यो धर्मगुरु जहाँ जसकोबाट हामी अझै पनि लामो समयसम्म दीर्घकालीन रूपमा धार्मिक सन्देशहरू हामी प्राप्त गरिरहन सक्छौँ त्यो सम्भावनालाई अझै लामो समयसम्म
चाहिँ उहाँहरुको दीर्घायु चाहिँ प्राप्त गर्नको लागि उहाँहरुको दीर्घायुको लागि विशेष गरी यो तेन्सुको महत्व चाहिँ ती गुरुहरु जसको जो चाहिँ हाम्रो भोलिको दैनिक जीवनलाई परिवर्तन गर्न सक्ने एउटा बलियो स्रोत हो एउटा चाहिँ गुरु हुनुहुन्छ उहाँहरुको दीर्घायुको कामना स्वरूप यो तेन्सु चाहिँ त्यसरी चाहिँ आयोजना गर्ने प्रचलन छ हाम्रो के बौद्ध परम्परामा भन्नुहुन्छ अहिले यहाँहरूले तेन्सुको सवालमा रुचि आफैलाई पनि तेन्सु चढाउने भन्ने अब चेलाहरूको एउटा माग र उद्देश्य रहेको सुनिन्छ बुझिन्छ तैपनि यद्यपि वास्तवमा उहाँहरूको उहाँ गुरु आफ्नै स्वयंको उद्देश्य चाहिँ के भने विभिन्न गुरुहरूसँगको चाहिँ बाट हामीले धेरै ज्ञान प्राप्त गर्ने गरिसक्नु भएको र गर्ने क्रम रहेको र गर्न सक्ने सम्भावनाहरू हुँदा हुँदै पनि प्रत्यक्ष रूपमा सुरुदेखि अहिलेसम्म अन्तिमसम्म चाहिँ निरन्तर रूपमा मिलिङची अहिले मिलिङची रुम्बुचेको गुम्बामा हुनुभएको अहिले के अरे हाम्रो कुचिरुम्बुचे एउटा त्यो ज्ञानको स्रोत हुनुहुन्छ उहाँ अझै उहाँबाट चाहिँ उहाँको मार्गनिर्देशन र चाहिँ सहकार्य अझै लामोसम्म जाने भएको हुनाले त्यो गुण छ त्यो गुणलाई चाहिँ गुणको बदलामा उहाँलाई चाहिँ सम्मान स्वरूप एउटा चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान प्रकट गर्ने मात्रै एउटा उपायको रूपमा के अरे हाम्रो कुचिरुम्बुचेलाई चाहिँ तेन्सु चढाउने एउटा चाहिँ सोच बनाएको तर अब चढाउनु पर्ने त लामा धेरै गुरुहरू हुनुहुन्छ सबैले सम्भव हुँदैन तर साङ्केतिक रूपमा सबैले सम्मान प्रकट गर्दै गर्दै अब कुचिरुम्बुचेलाई विशेष रूपमा उहाँको भौतिक रूपमा उहाँलाई आमन्त्रण गरेर चाहिँ यहाँ तेन्सु चढाउने चाहिँ उहाँले एउटा त्यो निष्कर्षमा उहाँ पुग्नुभयो भन्नुहुन्छ अहिले मेरो कुचिरुम्बुचेलाई नै तेन्सु चढाउने चाहिँ उहाँको जुन एउटा गुरु र चेलाको मात्र सम्बन्ध अथवा उहाँको कुनै चाहिँ त्योभन्दा बाहेकको अरू उद्देश्यहरू कुनै लुकेको उद्देश्यहरू केही पनि छैन तर फेरि त्यसको त्यसमा यहाँले त्यस्तो किसिमको कुनै सोच राख्नु पर्दैन किनकि उहाँ यस्तो चाहिँ सच्चा इमान्दार र एउटा चाहिँ सही गुरु हुनुहुन्छ भन्ने कुरा अहिलेसम्मको उहाँको सङ्गत अहिलेसम्म प्राप्त गर्नुभएको उहाँको जुन एउटा अभिभावकत्व छ त्यसबाट स्वयं उहाँ आफैले अनुभव गरेर वा प्रष्ट हुनुभएको माथि पनि अहिले सबै सम्पूर्ण शेर्पाहरूले मान्ने गरेको के अरे हाम्रो चाहिँ के भन्छ छुसिरुम्बुचे लगायत ए अझ दिउँसो चिले निर्भ अस्ति दुजुरुम्बुचेको से उहाँले समेत र उहाँ लगायत विभिन्न चाहिँ अब प्रतिष्ठित लामाहरूले पनि अहिले कुचिरुम्बुचे चाहिँ एकदम इमान्दार र एउटा चाहिँ सच्चा एउटा मिलिन छुचिरुम्बुचेको जुन एउटा चाहिँ उद्देश्य र उहाँको एउटा स्वभाव छ त्यस्तो खालको चाहिँ निस्वार्थ धर्मको लागि मात्रै चाहिँ समर्पण गरेर चाहिँ लाग्नुहुने एउटा चाहिँ विशिष्ट गुरुको रूपमा चिनाउनु भएको र उहाँले त्यसरी चाहिँ मान्नुहुने उहाँले पनि विश्वास गर्ने र त्यो अनुसारको चाहिँ अपेक्षा उहाँबाट गर्नुभएको हुनाले पनि उहाँ चाहिँ एउटा चाहिँ सही गुरु हुन्छ र उहाँप्रति हामीले कुनै पनि प्रकारको चाहिँ आस्था र सम्मान प्रकट गर्दा केही त्यो अन्यथा हुन जाँदैन त्यसमा चाहिँ तपाईँहरू दुःख हुनुहोस् भन्नुहुन्छ अब एउटा मानव सुख भनेको प्राप्त गर्ने एउटा स्रोत भनेको छो हो र त्यो छो चाहिँ प्राप्त गर्ने माध्यम गुरु हो तर त्यो गुरु हुँदा हुँदै पनि त्यसलाई सजिलैसँग हामीले ग्रहण गर्न सक्दैनौँ त्यसको लागि हामी धेरै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ र ती सङ्घर्षहरूको माध्यमस्वरूप चाहिँ उहाँले चाहिँ अब के अरे एक प्रकारको त्यसलाई प्राप्त के भन्छ त्यसलाई छिलप त्यसको एउटा चाहिँ छिलप त बुझिहाल्नुहुन्छ सबैले त्यो एउटा चाहिँ छिलप प्राप्त गरेर नै फेरि अझ हामी थप चाहिँ अगाडि बढ्न सक्छौँ र अझ बढीभन्दा बढी चाहिँ सर्वसुख र सबै जहिले पनि सधैँ सुख
चाहिँ त्यो अनुवाद गर्न सक्छौँ भन्नुहुन्छ अहिले उहाँले यो के अरे हामी के अरे खुचेरो बुझेले जसरी हामी त्यो सुचारउने भन्ने चाहिँ एउटा निष्कर्षमा पुगेर चाहिँ यो छलफलमा छौँ। त्यसै गरी अब उहाँलाई मात्रै चढाउनुपर्छ भन्ने किसिमको भावना पनि होइन र हामी सबैमा अहिले सबैले फिल एउटा सबैको अनुभूति के छ भने हाम्रो विभिन्न ठुल्ठुला ट्युसिनबुजे लगायतको ठुला ठुलो ठुलो गुरुहरू स्वर्ग हुनुभएको छ, सबैले एउटा शून्यताको बोध गर्नुभएको छ। अब हामी कहाँ त्यस्तो ठुलो लामा चासिम्बोहरू जति सबै बितिसक्नुभयो भन्ने खालको एउटा बुझाइमा चाहिँ हामी दुःखी छौँ। तर खास गरी अब उहाँलाई जानुभए पनि उहाँहरू जो स्वर्ग हुनु भइसक्यो उहाँहरूले चाहिँ विश्वास गरेको चिताएको र उहाँहरूको जुन प्रतिपादन छ उहाँको उत्पादन अरू गुरुहरूलाई उहाँले विश्वास गरेको पात्रहरू विश्वासको पात्रहरूलाई हामीले चिनेर खोजेर अरू पनि गुरुहरूलाई हामी सम्मान चाहिँ गर्न सक्छौँ। र त्यो फेरि पनि हामीले जुन हिजो चाहिँ हिजोसम्म जसरी त्यो धार्मिक रूपमा सुखानुभूति गरिराखेको थियौँ र त्यसको एउटा निरन्तरतामा हामी लागिरहनु पायो भने यो छोबाट प्राप्त गर्न सकिने जिल्लाको चाहिँ गुणात्मक परिणाम आउँछ भन्नुहुन्छ। अब यसरी तिन सय चढाउँदाखेरिको अहिले हाम्रो धार्मिक मान्यतामा लामालाई चाहिँ लामाको दीर्घायु हुनेछ, लामाको मन उहाँ पनि प्रसन्न हुनेछ र उहाँ जुन प्रफुल्ल हुनु भइसकेपछि एउटा उहाँमा एउटा चाहिँ उहाँसँग अरूको लागि शान्तिको सुख र शान्तिको लागि उहाँ जहिले पनि उहाँहरू चाहिँ कसरत रहने भएको हुनाले अति व्यस्त हुने भएको हुनाले पनि त्यस्तो खालको आयोजनाबाट उहाँहरूलाई थोरै समय भए पनि क्षणिक एउटा चाहिँ शान्ति र एउटा चाहिँ सन्तुष्टि जुन प्राप्त हुन्छ। यसले हाम्रो धर्म चाहिँ अब निरन्तरता यसको चाहिँ लामो समयसम्म जाने रहेछ, अझै पनि हामी कहाँ चाहिँ धर्ममा आस्था राख्ने चाहिँ यत्रो ठुलो जमात रहेछ भन्ने किसिमको देखेर पनि एउटा चाहिँ उहाँले एउटा सन्तुष्टि मिल्नेछ, जसले गर्दा त्यो पनि एउटा छिन्तेले एउटा चाहिँ अप्रत्यक्ष छिन्लाको रूप लिनेछ र त्यसले चाहिँ पछि मतलब त्यसको चाहिँ धेरै गुणा चाहिँ र लामो समयसम्म उहाँले अझ बढी चाहिँ दिनको लागि र त्यो उत्साहित रहिरहनुहुनेछ र त्योभन्दा चाहिँ महत्त्वपूर्ण उच्च स्तरीय त्योभन्दा उच्च चाहिँ बिन्दुमा हामीले चाहिँ सुख अझ बढी प्राप्त गर्न सक्छौँ भन्नुहुन्छ। हाम्रो यस यो कुराहरूमा अब के अरे उसमा यो प्रश्न पार्नको लागि हाम्रो बौद्ध धर्ममा र गुरुहरूको जुन त्यो सच्चा गुरुहरूको ज्ञान र शक्तिको कति चाहिँ प्रभाव छ भन्ने कुरा को एउटा उदाहरण के भने अस्ति भर्खरै आएको असी साउन एक गते आएको बदौ भयो है असोज एक गतेको भूकम्पमा सिक्किमतिर धेरै चाहिँ क्षति भयो, अरू अरू सहर बजारमा ठुला ठुला भवनहरू धेरै चाहिँ ढले केही मान्छे पनि मरे। तर अहिले त्यहाँ जुन सिक्किममा गुम्बाहरू एकदम महत्त्वपूर्ण गुम्बाहरू जो चाहिँ सच्चा गुरुहरूको त्यो भूमि थियो त्यहाँ चाहिँ कुनै पनि गुम्बामा पनि केही असर परेन र त्यो एरियामा कोही पनि मान्छेलाई केही चाहिँ मान्छेहरू पनि तलमाथि भएन। त्यसो हुनाले यो सबैको पछाडि एउटा चाहिँ धार्मिक हाम्रो एउटा त्यो साङ्गे हाम्रो चिल्लाले गर्दाखेरि त्यो हामी त्यसबाट चाहिँ उहाँहरू चाहिँ सुरक्षित हुनुभयो। त्यसैले अझै पनि धर्ममा आस्था छ र चाहिँ विश्वासमा चाहिँ शक्ति छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ यहाँहरूबाट पनि अपेक्षा गर्छु भन्नुभएको छ। ཁྱི ཕྱད མ ཁྱི ཕྱི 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 ཕྱ
अनि यसरी यो आस्थामा यस यो धर्ममा विश्वास गर्ने र आस्था राख्नेहरू जहिले पनि एक अर्कामा चाहिँ परस्पर चाहिँ सम्बन्ध राखेर एकताबद्ध भएर एक टिक्का भएर चाहिँ सधैँ सहकार्य गर्ने एउटा समन्वय गर्ने किसिमको वातावरण रहिरहनु सक्नुपर्छ र त्यो अहिले जे जति हामी गेवा जिम्बा गर्छौँ एउटा चाहिँ छसभा गर्छौँ यो सबै कुराहरू अहिलेको हाम्रो चाहिँ क्षणिक सुखको लागि तत्कालको चाहिँ प्रतिफलको लागि मात्रै नभएर युगौँ युगसम्म योभन्दा अगाडिको हाम्रो पूर्वजहरूले गरेको छ जुन चाहिँ जो छ के भन्छ जिम्बा छ त्यो गेवा जिम्बाबाट प्राप्त अहिले हामी जे जति प्राप्त गरिराखेको छौँ त्यसबाट चाहिँ त्यसको एउटा चाहिँ कर्म जुन असल कर्म हामीले प्राप्त गरिरहेछौँ भने अहिले हामीले जुन साक्षेपहरू यताउता गर्छौँ भने त्यसको प्रतिफल चाहिँ हाम्रै मात्रै होइन हाम्रो चाहिँ वरिपरिको जुन प्राणी र हाम्रो पछिल्लो पुस्ताहरू सन्तान सन्ततिले समेत पनि यसको चिल्ला चाहिँ भोग्छ र उसले त्यसबाट उसले लाभ लिन सक्छ भन्ने चाहिँ हाम्रो धार्मिक विश्वास छ भन्नुहुन्छ अहिले यसरी हामी सबै सङ्गठित हुनुपर्छ भन्ने मान्यता का साथसाथै उहाँले अहिले जुन कुची रिम्पोछेसँगको चाहिँ सम्बन्ध उहाँ एउटा चाहिँ त्यो बिचमा रहनु भएको छ त्यो एउटा पुलको काम उहाँ गुरुमा भएको एउटा चाहिँ जो एउटा गुरुको शिक्षा ज्ञानको जुन स्रोत छ र चिन्लपको एउटा सागर छ त्यो सागर र यो जुन जमात जसलाई चाहिँ हामी अहिलेसम्मको हिजोसम्मको तम्जी र अहिलेसम्म जुन सङ्गालीको हाम्रो सम्बन्ध त्यसलाई निरन्तरता दिँदै यसलाई चाहिँ पुलको रूपमा चाहिँ गाँसेर चाहिँ यसलाई अगाडि बढाउने र अझ चाहिँ यसलाई समाजलाई सुसज्जित गर्ने सुसज्जित गर्ने सजाउने चाहिँ काममा वा पुलको काम चाहिँ गर्ने जुन एउटा अठोट लिनुभयो यसको लागि यहाँहरूले यहाँहरूको पनि सहयोग र सद्भाव यसलाई सकारात्मक रूपमा लिनुहुन्छ भन्ने आशा गर्नुभएको छ। अनि भन्नु सपोर्ट उनी ठाउँ चाहिँ त्यो जुन सपोर्ट छ सुन अनि कप खेल अनि सुन सुन त ठिक्सर सँगसँग अब त्यसो भएको हुनाले कुनै पनि यो स्रोतहरू एउटा चाहिँ अवसर र एउटा चाहिँ संयोग र एउटा चाहिँ निश्चित च्यानल एउटा मार्गबाट सुरुवात हुने भएको हुनाले पोरै मात्र एउटा चाहिँ संयोगले सङ्गठन चाहिँ निर्माण गर्नुभयो र अहिले एउटा चाहिँ स्रोत एउटा चाहिँ माध्यम बनेको छ त्यो माध्यमको आधारबाट अब गुरुसँगको जुन सम्बन्ध छ त्यसलाई विस्तार गर्दै दीर्घकालीन रूपमा चाहिँ हाम्रो एउटा चाहिँ सहकार्य अगाडि बढाएर जति पनि ओङलुङ उहाँले पनि लिनुभएको छ त्यस्तै अरू गुरु अझै पनि धेरै ठाउँबाट चाहिँ ओङलुङ लिने क्रममा हुनुहुन्छ त्यस्तै गुरु स्वयंले पनि धेरै ठाउँबाट चाहिँ ओङ लिइसक्नु भएको र दिने गर्नुभएको हुनाले ती सबै स्रोतहरू पनि हाम्रो एउटा चाहिँ हाम्रो लागि एउटा अवसर हो र त्यो अवसरसम्म पुग्नको लागि हामीले यो तेन्सु पनि एउटा चाहिँ त्यसको एउटा सुरुवातको चाहिँ फाउन्डेसन यसको एउटा जगको काम जस्तो हो भनेर भन्नुहुन्छ। अब कुरा अब यतिमा यहाँलाई फेरि पनि यति कुरा चाहिँ यति आफ्नो सबै व्यस्तता हुँदाहुँदै पनि काम छोडेर चाहिँ यो आग्रहलाई स्वीकारेर यहाँसम्म आउनुभयो र एउटा धर्मको लागि तपाईँले यत्रो समय खर्चिनुभयो र यो यसपछि तपाईँहरूको यो उपस्थिति नै एउटा चाहिँ शक्ति एउटा आशा यसबाट ठुलो आशा पलाउनु भएको छ र यसमा र हामी सबै मिलेर त्यो कार्यक्रम राम्रोसँग सफल गर्न सक्छौँ भन्ने आशा छ र त्यो एउटा चाहिँ कार्यक्रम चाहिँ एउटा सुरुवात भएको हुनाले त्यसपछि पनि हामी भविष्यमा चाहिँ दीर्घकालीन रूपमा हामी चाहिँ एउटा परिवारको एउटै हामी जति भेला भएको छौँ जो जति सहयोग गर्ने या आउन सक्नु भएको छैन नआउनु भएको साथीहरू पनि एउटा चाहिँ परिवारको सदस्यको रूपमा हामीले यो चाहिँ सामूहिक जिम्मेवारी बोध गर्दै
हाम्रो यो अघिल्लो कार्यक्रम चाहिँ हामी सफल गर्न सक्छौँ भन्ने आशा छ र त्यसको लागि अब भगवान्ले पनि ऋषिले पनि साथ दिनुहुनेछ भन्ने आशा गर्नुभयो र त्योभन्दा अगाडि पनि बढ्नको लागि त्यसले एउटा चाहिँ शक्तिलाई माध्यम बनाउँछ भन्ने कुरामा पनि आशावादी हुनुभयो र यहाँले यति दुःख गरेर आइदिनु भयो र यति कुरा सुनिदिनु भयो र सहयोग गर्नु चाहिँ सहयोग अब यसमा एउटा सहयोगको भावना देखाइदिनु भयो त्यसको लागि अझ कृतज्ञता ज्ञापन गर्दै खुसी भन्नुभएको छ।